हेलो एवरीवन, वेलकम बैक टू माय आवर चैनल। आज हम जा रहे हैं वो किबदे राय के साकेला और मांगकिम सीटोंग। मेरा चश्मा योरा बारा रो भयो योरा बारा भयो छ बाटो धेरै राम्रो बनाएको छ। यो जोगी गएको हामी चाहिँ माथि सुन्तले भन्ने जग्गा देख्दैन पनि, यो लाब्दा बस्थ्यो माथि, यहाँ सुन्तले भन्ने माथिबाट देख्छ, यहाँबाट देख्दैन। हाम्रो यहाँ एउटा यो दार्जिलिङको यो पहाडी इलाका देख्नुमा पनि राम्रो हुन्छ, स्वच्छ हावा र हाम्रो राइडर यहाँ नसिब दा युट्युबर पनि हुनुहुन्छ, युट्युबर हुनुहुन्छ उहाँको, तर धेरै लाइक्सहरू भ्युवर्सहरू आइसकेको छ। हुनसक्छ उहाँले अब भविष्यमा यो राम्रो एउटा युट्युबबाट नै एउटा केही उहाँको व्यवसाय। फिलहाल चाहिँ हामी बाइकबाट झरिसकेको छौँ हो, अन्त यहाँ साकेलाको बाङ्किमको गेट चाहिँ आइपुगेको छ भाँगाडामा। गाउँबाट चाहिँ अहिले हामी दुईजना मात्र आइसकेको छ, यहाँ गेट चाहिँ यहाँ छ, बाँकी आउँदैछ नि, आउँदैछ। यहाँ चाहिँ गेट रहेछ हो साकेला हो बाँगा। हामी चाहिँ जाँदैछौँ हो, पहिला काम अडाइसक्यो कि त्यसरी यहाँ पहिला मन्दिर रहेछ हो, यहाँ चाहिँ तर गीत बज्दैछ साकेला भन्ने घरमा चाहिँ। Thank you.
भित्र सिली गर्न आए आउँदछ हाम्रो सिल्ली नृत्यकारहरूले यसरी प्रस्तुत गरिरहेका छन् कि यो पहिलो प्रस्तुति दिइरहेका छन् कि उनीहरूले प्रकृतिहरूलाई पूजा गरिरहेका छन्। यस सिल्लीको नाम छ खामखामी सिल्ली। सबैलाई बोलाउँदैछन् अनि मकै छराउने, मकै निखन्ने, बारी खन्ने थुप्रै थुप्रै उहाँहरूले अभिनय गरिसक्नु भएको छ यस नृत्यद्वारा। यसरी उहाँहरूले खजोतको काम अनि उहाँहरूले सन्जोग गरिसकेर भारी बोकिरहेको अथवा मल बोकिरहेको उहाँले दर्शाइसकेको छ। अब हेर्नु यो बिउ बिउ छरिरहेको मकै अथवा अन्नबालीको बिउ छरेको उहाँहरूले अभिनय गरिदिएका छन्। यस्तै प्रकारले मकै भाँच्ने काम, मकै फुटाउने काम, मकै बाँध्ने काम यही सिल्लीबाट अभिनय गर्दैछ। अब केही क्षणमा उहाँहरू सिकार खेल्न पनि गइसके। सेवा चौयाङ साइनी अनावा दोङ यलो दोङ चौयाङ साइनी हातमा हेर्दा ओदा उङका चङ अक्षुवा हसिवा यङ छाम मानि निकी याक मपो हेर्दा
आयो उको अनको कुमजुम हुदायो नाओ उको अनको तुकमारी खादा तंगोपमी अनुरुदुम्पा सुदा यंगछम दुतियांगसा अक्षिवा हसिवा यंगछम उदा चुङगा र यो मैले भन्दै गरेको अघि भन्दै गरेको कुरो चाहिँ के हो भने यहाँ यसरी हामी उको कोङजुम यो हाम्रो भेटघाट भएको ठाउँ स्थानमा केही छन् भगवान्को पनि सम्झना गरौँ अनि उहाँसँग प्रार्थना गरौँ उहाँसँग आशीर्वाद मागौँ भनेर तपाईँहरूलाई मैले उभ्याउन खोजेको निकै झारक थियो याङसा यहाँ पोयाङसा सायद मि पोयाङसा आम्नो साम्ला देव फोङयाङ तपाईँहरूको स्वर कतिसम्म पुग्छ तबसम्म यो जय जयकारलाई तपाईँहरूले स्वीकार गरेर मलाई पनि साथ दिनुहुन्छ भन्ने म आशा राख्दै झाराक्षी अक्षामदाङ्गा चेबिन्नी आमा अन्को सामला दाङ्गा सहयोग दोरिन्नी हाम्रो स्वरबाट आशिष मागौँ सुन्नेमा पारु हामीलाई देखि झाराक्षी आलाङ्गनी तपाईँहरू आफ्नो स्थानमा बसिदिनुहोस्।